मेयर बालेनको चमत्कार बिजुली बजारमा बनाए सिंगापुर जस्तै देखिने पुल बालेन शाह जिन्दाबाद भन्दै युवाले लगाए नारा बालेन शाह जिन्दाबाद बालेन शाह जिन्दाबाद बालेन जस्तो त कोही हुनै सक्दिन दिलदेखि भन्न चाहन्छु दाइ तपाईलाई दिलदेखि म एकदमै राम्रो छ एकदम राम्रो छ मैले यस्तो रमाइलो यस्तो लाइटनिङ चाहिँ देखेको थिएन त्यही भएर एकदम रमाइलो लागिरहेछ तपाईको चस्मा पनि बालेनको जस्तै बालेन बालेन ओन्ली बालेनलाई म कपी गर्छु दाइ हैन यति दिनदेखि म काठमाडौँ आउँदै छु हैन यस्तो कहिले पनि भएको थिएन पालन साहब भनेको युवाको लागि एकदम बेस्ट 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 लिडर हो मेरो विदेशबाट साथी फोन गरेर के तिमी जापान हो भनेर भन्दै थियो के मलाई त जापानको जस्तो लागिरहेछ काठमाडौँको अरूहरू ठाउँ पनि छ जुन यस्तो हुन पर्ने हो मलाई चाहिँ उहाँको एकदम ठुलो फ्यानै हो है सिङ्गरदेखि लिएर अहिले मेयर भएदेखि चाहिँ नयाँ नयाँ कुराहरू ल्याइराख्नु भएको छ कि जनताको मागहरू सुनिराख्नु भएको छ अनि चेन्ज भन्ने कुरा झ्याप्पै आउँदैन नि त जे होस् उहाँले आफूले यो मेयर भएदेखि धेरै पोजिटिभ चेन्जेसहरू ल्याउनु भएको छ नि त त्यही भएर उहाँलाई तल खुट्टा तान्ने होइन कि अझै सपोर्ट गर्दै जानुपर्छ 5 वर्ष अरू पाउनुभयो भने यसलाई सिङ्गापुर नै बनाउनुहुन्छ यदि पालनमाथि केही पर्यो भने हामी सबैजना सपोर्ट गर्छु पालनको लागि टाइम दिन पनि तयार छु आजसम्म हेरेको छैन यस्तो नेतालाई आजसम्म हेरेको थियो नि यस्तो नेतालाई छक्दै छैन नेपालमा त्यसको गोला खोज्नु छक्दै छैन म भनिरहेको छु दिल्ले त्यसको फ्याँक्छु दिल्ले के मन पर्यो तपाईँलाई सबै थोक मन पर्यो अरू नेता चोर फटा गुन्डा हो म खोलेर भन्छु दर्शक वृन्द यति बेला हामी यो बिजुली बजारमा छौँ रातिको समय छ देख्न सक्नुहुन्छ यो बिजुली बजारको पुल यति बेला तिहारको जस्तै झिलिमिली भइरहेको छ म चाहिँ नेपालगञ्ज हो मेरो घर अहिले यहाँ चाहिँ बिजुली बजार बस्छु कस्तो यो तपाईँ अहिले फोटो खिचिराख्नु भएको थियो यहाँ इन्जोय गरिराख्नु भएको थियो साथीहरूसँग कस्तो लाग्यो त यो बालेन शाहले बनाएको यो पुल एकदमै राम्रो छ एकदम राम्रो छ मैले यस्तो रमाइलो यस्तो लाइटनिङ चाहिँ देखेको थिएन त्यही भएर एकदम रमाइलो लागिरहेछ अब यस्तै पोजिटिभ चेन्जेसहरू अझै आओस् भन्ने आशा छ कसैले त भनिरहेछन् यो त सिङ्गापुर जस्तो देखियो भनेर भनिरहेछन् नि यहाँलाई त्यस्तो लागेन सिङ्गापुर नै किन देखिनु परेर नेपाल जस्तो देखियो भन्दा राम्रो होला बरु नेपाल नै यस्तो राम्रो हुनु भनेको त हाम्रो लागि त एकदम न्यू हो नि त त्यही भएर आई थिङ्क नेपाल नै भन्न रुचाउँछु म चाहिँ सो यस्तो चेन्ज अझै आयो भने चाहिँ अझै हाम्रो काठमाडौँमा के अरे हजुर एकदमै हो तर हामीले के हो भने चाहिँ एउटा स्पेसिफिक ठाउँलाई मात्र गर्ने होइन कि लाइक काठमाडौँको अरूहरू ठाउँ पनि छ जुन यस्तो हुन पर्ने हो त्यस्तो ठाउँलाई पनि अलिकति अझै फोकस गर्यो भने अझै ठाउँहरू बढ्न सक्छ भन्न चाहन्छु काम चाहिँ कस्तो लागिरहेको छ महानगरका मेयर बालेन शाह मलाई चाहिँ उहाँको एकदम ठुलो फ्यानै हो है सिङ्गरदेखि लिएर अहिले मेयर भएदेखि चाहिँ म सुन्थेँ उहाँको गीत चाहिँ मैले चाहिँ उहाँलाई पहिला त्यो के अरे यामो बुद्धसँग एकचोटि ऱ्याप ब्याटल गर्नुभएको थियो नि उहाँदेखि हो उहाँ त्यति बेलादेखि मलाई मनपर्न थालेको बालेन सर चाहिँ अनि अहिले मेयर भएदेखि चाहिँ मेरो फुल सपोर्ट छ अब उहाँले चाहिँ एउटा युथहरूलाई नै इन्सपायर गरिराख्नु भएको छ नि त सो आइएम इन फुल सपोर्ट अफ हिम अनि अहिले उहाँले जुन गरिराख्नु भएको छ त्यो चाहिँ युवाको लागि पनि एउटा इन्सपिरेसन हो सो त्यही हो नेताले बालेन शाहबाट के सिक्नुपर्छ के सिक्नुपर्छ भनेपछि युथहरू चाहिँ युथहरू पनि गर्न सक्छ होइन अहिलेको युथहरू अब उहाँले के भन्छ भनेपछि माइन्ड मेच्योर भएको हुन्न कि के भन्ने कुराहरू हुन्छ नि त तर उहाँले चाहिँ नयाँ नयाँ कुराहरू ल्याइराख्नु भएको छ कि जनताको मागहरू सुनिराख्नु भएको छ अनि चेन्ज भन्ने कुरा झ्याप्पै आउँदैन नि त जे होस् उहाँले आफूले यो मेयर भएदेखि धेरै पोजिटिभ चेन्जेसहरू ल्याउनु भएको छ नि त त्यही भएर उहाँलाई तल खुट्टा तान्ने होइन कि अझै सपोर्ट गर्दै जानुपर्छ किनभने आफूले भन्दा पनि देश राम्रो भएपछि देशको मान्छेहरू राम्रो हुने हो नि त जनता त्यही भएर उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्छु म चाहिँ सुझाव चाहिँ के छ तपाईँको सुझाव चाहिँ के छ भने खुट्टा जाने चाहिँ धेरै हुन्छन् होइन सो उहाँहरूलाई इग्नोर गरेर सपोर्ट हामी धेरै जनताहरूले सपोर्ट गर्छौँ उहाँको सुनेर चाहिँ अगाडि बढ्नु भन्न चाहन्छु म चाहिँ हजुर हाम्रो साथ चाहिँ फुल सपोर्ट छ धन्यवाद यहाँलाई थ्याङ्क यू यो झिलिमिली बत्ती देख्दा होइन यो बालेन शाहलाई दिल बालेन शाहले होइन दिलदेखि होइन धन्यवाद दिन चाहन्छु किनकि यति राम्रो होइन यहाँ बनाएको छ एकदम बालेन दाईलाई होइन एकदम लभ यु दाई एकदम दिलबाट है दाई लभ यु तपाईँ धेरै राम्रो गर्नुहुन्छ अगाडि बढ्नु है तपाईँ पनि होइन पुरै जनताहरूलाई तिहारको जस्तो भाइ भाइ रहेछ कि आइरहेछ एकदम पुरै लागिरहेछ तिहार तिहारको मौसम हो होइन तिहारको समय हो होइन दसैँ तिहार आए हजुर हजुर पुरै पुरै सेम टु सेम एकदम लागिरहेछ कि फिल छ के
फिल ब्रो। रातिको समयमा पनि फोटो खिच्नलाई यहाँ आउनु भयो, टिकटक बनाउनु? टिकटक बनाउनु धेरै मान्छे आउँछ सर, यहाँ हामीहरूको यहाँ साइडमा रुम छ होइन, धेरै मान्छे आउँछ यहाँ हेर्छु कस्तो राम्रो ठाउँ छ। साथीहरू पनि अरू अरू ठाउँबाट कल गर्छ के, दोस् म यहाँ आउँदैछु होइन बनाउन लाउन हौ, धेरै राम्रो गरेको छ होइन, अझै अरू ठाउँमा पनि होस् बालन सरलाई भन्न चाहन्छु हामीहरू होइन। फुलहरू पनि रोपिराख्नु भएको छ, अरू नेताले कोही गरेन त्यस्तो, ओन्ली बालन सरले गरेको होइन। त्यही भएर म जति हुन सक्छ मेरो तर्फबाट होइन बालन सरलाई होइन लभ यु भन्न चाहन्छु सर, यस्तै गर्नु होइन। बालन सरको ठुलो फ्यान हो, एकदम ठुलो फ्यान, दिलदेखि दिलदेखि ठुलो फ्यान हो म बालन सरको। उहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई? उहाँको काम चाहिँ एकदम दिलदेखि हो दाइ होइन, उसलाई म जे होइन बालन सरलाई होइन डाइरेक्ट म भन्न चाहन्छु होइन, तपाईँ जस्तो होइन कोही हुँदिन के, कोही नेतै हुँदिन बालन सर, कोही छैन, कोही छैन, कोही कोही हुनै सक्दिन, हुँदै सक्दैन, बालन जस्तो त कोही हुनै सक्दिन, दिलदेखि भन्न चाहन्छु दाइ तपाईँलाई, दिलदेखि म तपाईँको चस्मा पनि बालनको जस्तै, बालन बालन ओन्ली बालनलाई म कपी गर्छु दाइ होइन, जुन बालनको अहिले चलेको थियो नि चस्मा होइन, एकदम झकास थियो क्या दाइ, अहिले त त्यस्तो छैन होइन, तर म किन्न चाहन्छु, भोलि किन्छु हुन्छ। अहिले पनि देखिँदाखेरि बालनको जस्तै जस्तै देखिरहेको छु बालन सर होइन, तपाईँ यदि तपाईँनिर भिडियो पुग्छ भने होइन मेरो तपाईँ होइन एकदम दिलदेखि होइन भाइसँग मिल्न आउँदा हुन्छ बालन सर होइन, बालन सर जिन्दाबाद, बालन सर जिन्दाबाद, ओन्ली बालन सर, ओन्ली बालन सर, कोही नेता छैन बालन सर जस्तो, सिधै हो दाइ होइन, सिधै कुरो, कोही नेता छैन, ठोक्कुवा ठोक्कुवा सर, यस्तो होइन, यति दिनदेखि म काठमाडौँ आउँदैछु होइन, यस्तो कहिले पनि भएको थिएन, तर यस्तो यो फर्स्ट भ्यू म यहाँ हेर्दैछु बानेश्वर पुलनिर होइन, कसैले भन्छ नि यो त सिङ्गापुर जस्तो देखियो, सिङ्गापुर भाइ म त अस्ट्रेलिया भन्छु यसलाई, अस्ट्रेलिया जस्तो लागिरहेछ, क्यानबेरामा आइसक्यो म, त्यस्तो फिल भइरहेछ अहिले बानेश्वरमा सर, दिलदेखि म होइन बालन सरलाई दिलदेखि भन्न चाहन्छु होइन, म एकदम तपाईँ अगाडि बढ्नुहोस् होइन, केटिएमलाई पुरै नेपाललाई अगाडि लग्नुहोस् तपाईँ, तपाईँ जस्तो कोही नेता छैन बालन सर होइन, दिलदेखि हो तपाईँलाई धन्यवाद। मलाई एकदम बालनप्रति एकदम म एट्र्याक्टिभ एक्सर्टिभ, बालन मेरो मोटिभेसन हो, बालन मेरो सब थोक हो, किनभने पुरानो नेता भनेको सब एकदम चोर हो, काम नलाग्ने नेताहरू हो सब चोर होइन, अहिले बालन भनेको बच्चादेखि बुढासम्म, मेरो गाउँ होइन, मेरो गाउँ त खास तराई होइन, तर म आफ्नो गाउँमा जाँदाखेरि मेरो गाउँको बुढापाकाहरूले भन्छ हो नेता भन्यो, मेयर भनेको बालन जस्तो हुनुपर्छ, किनकि नेपालको जति नेता छ सब चोर छ। अब हेर्नुहोस् गाउँमा के छ, बुढापाकाले पढे लेखेको मान्छे छैन, तर पनि उसको जवानमा हरेक धर्कनमा बालेन्सा बालेन्सा बालेन्सा, ओन्ली म बालेन्सा बालेन्सा, काठमाडौँभित्र बालेन्सा, अब बालेन्साबाट के हामी उत्साहित हुन्छु, अब बालेन्सलाई हेरेपछि हाम्रो गाउँतिर पनि अब नयाँ जेनरलको युवाहरू राजनीतिक प्रयास गर्न लागेको छ होइन, किनकि त्यो किन सम्झ अहिले होइन बालेन्साको कारणले, बालेन्सा भनेको युवाको लागि एकदम बेस्ट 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 लिडर हो। यदि तपाईँलाई अहिलेसम्म मन पर्ने नेता भने बालेन्सा, मैले बालेन्सा मात्रै, अरू नेता भनेको सब चोर फाटा हो, यिनीहरू भनेको आफ्नो पुस्ताहरूलाई मात्रै अगाडि बढाउने, कसरी बढाउने, विकास भनेको तिनीहरूलाई त केही थाहा छैन, आफ्नो आफ्नो आफन्त मान्छेलाई कसरी ठाउँमा पुर्याउने त्यति मात्रै जानेछ, बालेन भनेको सबलाई लिएर अगाडि बढ्ने। यदि यो चाहिँ कस्तो लाग्यो तपाईँले यो जुन भनेको होइन, म त साँच्चै भन्नु, मैले अस्ति यहाँबाट एउटा भिडियो हालेको, फर्स्ट दिन मैले हालेको, मेरो विदेशबाट साथी फोन गरेर के तिमी जापान हो भनेर भन्दै थियो के, मलाई त जापानको जस्तो लागिरहेछ, जापान जस्तो भन्यो साथीले, साथीले मलाई साँच्चै जापानमा तिमी बसेछ क्या, किनकि म उता बाहिरको ट्राई गर्दैछु, उनीहरूलाई थाहा छ, ए तिमी कहिले जापान पुग्यो भन्छ, म त आश्चर्य होइन भा, यो जापान होइन हाम्रो काठमाडौँ नै हो, काठमाडौँ अनि उनीहरू आश्चर्य हो र त्यस्तो हो, अनि मैले भने होइन, परिवर्तन भनेको यहाँ सम्भव हो, तर गर्ने मान्छे चाहियो, यदि बालेन्सा जस्तो 10 भयो भने यो नेपालभरि नै चेन्ज हुन्छ, यस्तै हुन्छ के, तर भाइ यहाँ फोटो भिडियो खिच्नेको भिड छ, भिड छ, अहिले त थोरै छ किनकि पानीको वर्षाको समस्याले पनि अहिले थोरै छैन, यदि वर्षा भएको छैन भने यहाँ त फेरि नै सोटिङ जस्तो हुन्छ के, यो भनेको एकदम राम्रो, म त बालेन्सालाई बालेन्सरलाई म आफ्नो मुटुबाट होइन धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको कारणले हामीप्रति एउटा मोटिभेट हामी भइरहेछु, हामी युवा जस्तो हाम्रो गाउँमा पनि होइन बालेन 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 जस्तो सोच परिवर्तन, बालेन जस्तो मान्छे आउनुपर्छ, र म भन्छु होइन यदि बालेन सर जस्तो यदि 10 भइदियो भने नेपालमा सम्भव जे सुकै सम्भव, यदि बालेन सर जस्तो 10 भइदियो नेपाल बन्छ, नेपाल बन्छ, म स्योर भन्छु नेपाल बन्छ, किन भन्छ,
नयाँ युवाहरूमा नयाँ सोच, नयाँ प्रविधि, नयाँ टेक्निकले तिनीहरू पढे लेखेको मान्छे अगाडि बढ्छ। यो पनि नयाँ प्रविधि हो नि त। म त्यही, अनि बुढापाकाले के गर्छ, सिट मात्रै बचाउने, राजनीति फोहोर खेल्ने, आफ्नो मान्छे कहाँ सिटसम्म पनि। अहिलेको नेताहरूलाई म हेर्दैछु, के हेर्छु अहिलेको नेताहरू, अहिले हेर्नु ठुल्ठुलो कहानीहरू, देशप्रति माया अलिकति पनि छैन अहिले अहिलेको बुढापाकाहरूलाई, कति अलिकति पनि माया छैन। आफू किन, म प्रधानमन्त्री हस्, मेरो सिट कसरी बाँच्छ, हस् जी हस् हस्, आफ्नो आफ्नो मान्छेलाई बचाउने काम गर्छ। बालन भनेको एकदम निर्धक बोल्ने मान्छे हो, सत्य कुरा, तितो कुरा। बालनले त अदालतको आदेश पनि मान्दैन भन्छन् नि। म भन्छु मान्नु पर्दैन, यदि सही छ बालन किन मान्नु पर्दैन। बालनले के गल्ती गरेको हो त, केही गरेको होइन। यदि बालन सही छ भने होइन, यदि बालनमाथि केही पऱ्यो भने हामी सबैजना सपोर्ट गर्छु बालनको लागि, ज्यान दिन पनि तयार छु, आन्दोलन गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ। र यहाँको काठमाडौँको त छोड्नु, फ्यान फुले के को म कुरा गरौँ, तराईको घर घरमा बालन छको फ्यान फुलिन्छ, सर्लाहीमा पनि फ्यान फुलिन्छ। म आश्चर्य छु, म गाउँमा कहिले काहीँ जान्छु भने बालन कुन राम नजान्ने कोही छैन यहाँ नेपालभरिमा। गाउँघरको बुढाहरूले त यस्तो मोबाइल के छ, टिभी के छ, नेट के छ, त्यही थाहा छैन। तर बालनको नाम म त भन्छु, अहिलेसम्मको जुन प्रधानमन्त्री छ नि, त्यसको नाम जति थाहा छैन, बालन सरको नाम थाहा छ तराईतिर, त्यतिसम्म छ बालनको क्रेज। यदि बालनले अलिकति कसैले छोइदियो भने काठमाडौँ त चक्का जाम हुन्छ, त्यति क्रेज छ बालन शाहप्रति। र बालन शाहप्रति हामी सबैको कामलाई लिएर के भन्नुहुन्छ तपाईँ? उहाँको काम त अब जतिसुकै, उहाँलाई एउटा प्रतिभा नै हो। उहाँले यो देखाइदिएछ युवाहरूलाई कि हो, यदि गर्न चाहन्छ भने यहाँ सब थोक हुन्छ। र यो बालन सरले गरेर राखेको, यो गरेर राखेको, किनकि पुरानो नेताहरू अरू केही गरे छैन, यिनीहरू मात्रै सिटको लागि मात्रै लडेछ। एक दुसरालाई कसरी आफ्नो सत्तामा पुऱ्याउने, आफ्नो सत्ता कसरी बचाउने, त्यति मात्रै जानेछ, अरू केही जाने छैन। विकासको मामलामा केही थाहा छैन। तर बालन शाहले अहिले एकदम मलाई, म त सल्युट गर्न चाहन्छु, म त बिग फ्यान। बालन शाह जिन्दाबाद, बालन शाह अलरेडी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद रहन्छ लामो समयसम्म। बालन जस्तो आउनुपर्छ, बालन जस्ता 10 जना आइदियो भने नेपाल बन्छ। बालन शाह जिन्दाबाद, दिलले फ्यान, म त दिलको दिलले फ्यान, त्यसको दिलले बालन शाह पनि आजसम्म हेरेको छैन यस्तो नेतालाई, आजसम्म आजसम्म म हेरेको थिएँ यस्तो नेतालाई, आजसम्म बालन शाह जस्तो छक्दै छैन नेपालमा, जसको गोला खोज्नु छक्दै छैन। म भनिरहेको छु दिलले, त्यसको फ्यान छु दिलले। के मन पर्यो तपाईँलाई? सबै थोक मन पर्यो, पुरै काठमाडौँलाई बालन शाह भनेर नाम नाममा ठाउँ ठाउँमा चिनिन्छ, पुरै थोक सबै थोक पुऱ्याएको छ त्यो नेताले। अरू नेता चोर फटाइ गुन्डा हो, म खोलेर भन्छु, खोलेर भन्छु, त्यो मान्छे जस्तो कोही पाउँदैन के मेयर, के त्यो त मन्त्री बन्नु पर्छ, मन्त्री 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 प्रधानमन्त्री बन्नुहोस् नेपाल हो। तपाईँले कतिको आउँछ ऱ्याप? ऱ्याप ऱ्याप त मात्रै दिनले फ्यान, तर बेग्लै कुरो हो, तर छोडिदिनु न। कतिको सुन्नु भएको छ? धेरै सुन्यो नि बुढै, सातवटा केटाले, सातवटा नेताले, सातवटा नेताले नि देश लुटेछ। यहाँ मेरो दोस्त बालन शाहको ऱ्याप होइन, बालन शाह एउटा ब्याटलमा के भनेको थियो होइन, युनिक पोइन्टलाई भनेको थियो होइन दाइ, युनिक पोइन्टलाई भनेको थियो होइन, एक दिन यस्तो दिन आउँछ नि तेरो बाउ पनि मसँग भेट्न आउँछ। बालन सरले यस्तो भनेको थियो होइन, तर त्यो दिन याद आइरहेछ योहरू हेर्दा दाइ होइन, योहरू हेर्दा याद आइरहेछ, साँच्चीकै बालन सरले जे भनेको रहेछ त्यो पुरा गरेको रहेछ। आज आज युनिक पोइन्टको बाउले पनि उसँग फोटो खिच्यो होइन, यस्तो राम्रो काम गरेर होइन दाइ। त्यही भएर म बालन सरलाई भन्न चाहन्छु होइन, अझै अगाडि बढाउनु होइन, नेपाललाई पुरै नेपाललाई अगाडि बढाउनु, युवाको साथ छ तपाईँ सरलाई ओन्ली। बुढोहरूले के गर्छ भन्नाले आफ्नो मातृ चुसा खान्छ होइन, बालन सरले सबको बारेमा सोच्छ के, पुरै नेपालको बारेमा सोच्छ के, पुरै नेपालको। एक वर्ष अगाडि आउँदाखेरि यता फोहोर जताततै होइन, फोहोरै फोहोर थियो यता, कस्तो थियो होइन, अहिले आउँदाखेरि सफा चिटिक्क फुटपाथहरू, अनि धेरै कुराहरू राम्रो भएको छ, अनि यस्तो रङ्गी चङ्गी बिरुवाहरू रोपिरहेको छ, अनि लाइटहरू एकदम। यो अहिले चाहिँ तपाईँ यहाँ फोटो खिच्न आउनु भएको छ, कस्तो लाग्यो त यो यो ठाउँको बारेमा? एकदम मस्त बवाल बनाएको छ, बालन शाह जस्तो नेताहरू पनि आउनु पर्दछ हाम्रो यो देशमा होइन, त्यही भएर विकास हुन्छ, नत्र बेकार हो। जस्तो बालनले यो इन्जिनियरिङ जुन माइन्ड छ नि उनको, त्यसले त दुनियाँलाई चकित पारिदियो नि। हो दुनियाँलाई एकदमै होइन, सबै मान्छेहरू अहिले बालनको हाई गरिराख्नु भएको छ होइन, सबै मान्छेहरू बालनको प्रति हाई गरिराख्नुपर्छ, धेरै राम्रो काम हो,
एक सालमा यति गर्नु भनेको धेरै राम्रो बालेन शाहले नेताले गरेन पुराना नेताले केही गरेको थिएन जताततै फोहोर होइन कुनै खालि गफ मात्रै उनीहरूको बालेन शाहले एक सालभित्र यस्तो काम गरेर देखाइदिएको पार्किङको व्यवस्था फुटपाथको व्यवस्थादेखि लिएर विभिन्न फुटपाथ व्यापारीहरू व्यवस्थापन सबै राम्रो गरेको छ बिरुवाहरू अनि हजारौँ बिरुवाहरू रोपेर यहाँ सरसफाइ बिरुवाहरू हरियाली एकदम राम्रो बनाएको छ फुलहरू पनि छ एकदम मस्त लागिरहेछ यस्तै ए फोटो खिच्न दिनभरि भिड हुन्छ रातभरि यता त लास्ट अहिले राम्रो भइरहेछ फुलहरू रोपिया छ भनिरहेछ नि यो त सिङ्गापुर जस्तो भयो बालेन शाहले सिङ्गापुर जस्तो बनाए भन्ने बनाउँदैछन् त्यस्तो प्रयास जारी छ उहाँले अहिलेको पाँच वर्ष स्टन्ट हो होइन त्यसपछि पाँच वर्ष अरू पाउनुभयो भने यसलाई सिङ्गापुर नै बनाउनुहुन्छ बालेनले सिङ्गापुर बनाउँछन् बनाउनुहुन्छ बनाउनुहुन्छ नि यस्तै काम गर्दै गयो भने बनाउनुहुन्छ विश्वास छ तपाईँलाई विश्वास छ नि उसलाई उहाँको काम देखेर उहाँको होइन भिजन भिजनहरू एकदम राम्रो छ के सिक्नुपर्छ बालेन शाहबाट बालेन शाहबाट अन्य नेताहरूले धेरै यस्तो सानो पोस्टले पनि यति धेरै काम गर्ने रहेछ भनेपछि सांसदहरूले कति काम गर्ने रहेछ त देशमा मेयरको पनि यत्रो पावर छ भनेपछि सांसदहरूको देशमा कति पावर हुन्छ त त्यो कुराहरू बुझ्नुपर्ने हो नि त अरू नेताहरूले बालेनबाट धेरै कुरा सिक्नु छ सिक्नुपर्ने हुन्छ हस् धन्यवाद धन्यवाद।